The second chapters of this complex number is conjugate of complex number. अब हामीले कंजुगेट अफ द कम्प्लेक्स नंबर डिफाइन कसरी गर्ने, कसलाई कंजुगेट भन्ने, कम्प्लेक्स नंबर भनेको के हो, त्यसको प्रपर्टिजहरु, त्यसको केही डिफिनिसन्सहरु हामीले गरिसकेको हौं र यसमा अब कंजुगेट अफ कम्प्लेक्स नंबर भनेको के छ त। कंजुगेट अफ द कम्प्लेक्स नंबर डिफाइन गर्नको लागि हामीले पहिले यसलाई यस्तो गरी बुझ्दा हुन्छ कि कम्प्लेक्स नंबर को डिफिनिसन मा जाउँ हामीले। कम्प्लेक्स नंबर को डिफिनिसन के छ कि एन ऑर्डर पेयर ऑफ द रियल नंबर इज कॉल्ड द कम्प्लेक्स नंबर। ऑर्डर पेयर ऑफ द टू रियल नंबर्स इज कॉल्ड द कम्प्लेक्स नंबर। द ऑर्डर पेयर be the point represented in a coordinate axis. त यसलाई हामीले यदि कोऑर्डिनेट एक्सिस मा रिप्रेजेंट गरौँ भने कि if this point A, B represents, then this will be the B distance from the x-axis, and this point below the x-axis of the same distance will be the point will be A minus B. The real parts first abscissa are same, but ordinate, the sign of the ordinates are different. Only sign will be changed. Sign मात्रै चेन्ज गर्ने हामी कसको त ऑर्डिनेट वालाको। तो यो यदि कम्प्लेक्स नंबर z छ भन्ने त यसैलाई हामी भन्ने z कन्जुगेट, यो z कन्जुगेट कम्प्लेक्स नंबर हुन्छ। त हामी के भन्न सक्छौं भने कि a, b ऑर्डर पेयर मा कम्प्लेक्स नंबर छ भन्ने त्यसको कन्जुगेट भइदियो a, b, अनि a, b को कन्जुगेट भइदियो a, b भइदियो। त यस्तै हामीले यसलाई डिफाइन पनि गर्न सक्छौं। डिफिनिसन यदि गर्ने हो भन्ने त कन्जुगेट को डिफिनिसन भन्ने हो भन्ने त टू कम्प्लेक्स नंबर्स z is equal to a, b, टू कम्प्लेक्स नंबर a, b and a, minus b are said to be conjugate of each other. Conjugate of each other. यो एक अर्काको कन्जुगेट हुन्छ। a, b को कन्जुगेट a minus b, a minus b को कन्जुगेट a, b हुन जान्छ। In other word, if z is equal to a plus ib, be any complex number, then the complex number a minus ib is called conjugate of z, is called conjugate of z. कुनै पनि कम्प्लेक्स नंबर को कन्जुगेट निकाल्नको लागि हामीले एउटा कुरा मात्रै ध्यान राख्नु पर्ने हो कि i वाला टर्म, इमेजिनरी पार्ट को टर्म i को साइन हामीले चेन्ज गरिदिने। द कन्जुगेट इट इज डिनोटेड बाय z कन्जुगेट अथवा z बार हामी पढ्छौं यसलाई z
बार हामीले पढ्दै गर्छौँ। त सो इफ जेड इज इक्वल टू ए प्लस आइबी देन जेड कन्जुगेट इज इक्वल टू ए माइनस आइबी हुन्छ। इफ जेड इज इक्वल टू ए माइनस आइबी देन ए प्लस आइबी इज इक्वल टू द कन्जुगेट अफ ए माइनस आइबी। त एक अर्काको हामीले कन्जुगेट भन्छौँ। ए प्लस आइबी को कन्जुगेट ए माइनस आइबी, ए माइनस आइबी को कन्जुगेट ए प्लस आइबी, यो हामी भन्ने गर्छौँ। अब कन्जुगेट इज हामी नोटमा यदि यसलाई यस्तो भन्ने हो भने कि कन्जुगेट अफ complex number obtained by changing the sign of I, obtained by changing the sign, changing the sign of I, the term which contain I, then for the conjugate of complex number change the sign of I. So the definition of the conjugate of complex number we define by these three ways: one way, two or third. Only one कुनै एक्जामिनेसनमा यदि सोध्यो भने त कुनै एउटा हामीले लेख्दा पुग्छ, सबै लेख्नु पर्दैन। बुझ्नको लागि हामीले यो सबै गर्या हो, कन्जुगेट अफ द कम्प्लेक्स नम्बर। अब प्रोपर्टीज अफ द कन्जुगेट अफ कम्प्लेक्स नम्बर, प्रोपर्टीज अफ कन्जुगेट of complex number. First properties: if Z and WB, if Z and WB two complex number, then one. The first property is Z plus Z conjugate by 2 is equal to real part of Z. Second property is Z minus Z conjugate by 2i is equal to imaginary part of Z. Third, Z plus W को conjugate is equal to Z conjugate plus W conjugate. यसलाई हामी यस्तो ल्याङ्ग्वेजमा पनि भन्न सक्छौँ, the conjugate of the sum of two complex number is equal to the sum of their conjugate. Fourth number, the conjugate of product of two complex number is the product of their conjugate. ZW conjugate is equal to Z conjugate W conjugate. 5. Z conjugate को conjugate is equal to Z. 6. Z conjugate को square is equal to Z square को conjugate. And last 7 number, Z conjugate is equal to the product of the complex number and their conjugate is always real number.
the product of any complex number and their conjugate is always a real number. तो यो 7वटा प्रोपर्टी जुन छ त्यो कंजुगेट अफ द कम्प्लेक्स नंबर को काम लाग्ने सबै छ, तर जनरली एक्जामिनेसनमा यो दुईटा सोध्ने खालको हो, 3 number and 4 number. So we have to prove 3 number, 4 numbers and 6 number and 7 number. The proof of the properties of conjugate number. So here Z and W be two complex number. Let Z is equal to A plus IB and W is equal to C plus ID. The Z conjugate is equal to A minus IB. By definitions, we change the term containing I and W, C minus ID. Real part of Z is equal to A and imaginary part of Z is equal to B. यहाँ हामीले इमेजिनरी पार्ट में आई नलिने, हामीले इमेजिनरी पार्ट भनेको मतलब के भइदियो कि त्यो रियल नंबर जसमा आई कन्टेन छ त्यो इमेजिनरी पार्ट भइदियो, रियल पार्ट त्यो नंबर्स जसमा आई छैन. अब 1 number properties LHS Z plus Z conjugate by 2. Z means A plus IB, A minus IB by 2. This IB cancel and 2A is by 2 is equal to A. This A will be real part of Z. So Z plus Z conjugate by 2 is equal to real part of Z. यो रिजल्ट हाम्रो धेरै युज हुन्छ थ्योरम पढाउने बेलामा, थ्योरम को प्रूफ गर्ने बेलामा हामीलाई काम पर्दछ. सेकेन्ड नंबर Z minus Z conjugate by 2i is equal to A plus IB minus A plus IB by 2i. A cancel, 2i by 2ib by 2i is equal to 2i cancel is equal to B, and this B is equal to imaginary part of Z, imaginary part of Z. So therefore Z minus Z conjugate by 2i is equal to imaginary part of Z. अब जुन धेरै इम्पोर्टेन्ट प्रोपर्टी छ हाम्रो, जुन एक्जामिनेसन में सोध्ने खालको प्रोपर्टी छ, त्यो प्रोपर्टीज 3 नंबर र 4 नंबर छ. अब त्यसलाई हामीले प्रूफ गर्न गइरहेका छौं. 3 नंबर LHS Z plus W को कंजुगेट इज इक्वल टू A plus IB plus C plus ID. We put the value of Z and W under the sign of conjugate, then taking A plus C and B plus D conjugate I common लिहाले. अब यसलाई हामीले कंजुगेट हटायो भने, यो धर को हटायो भने, त
तब के हुन्छ यसको कन्जुगेट हामीले के भन्ने हो कि साइन चेन्ज हुन्छ, आई वालाको साइन चेन्ज हुन्छ। त आई वालाको साइन चेन्ज हुनको लागि यहाँ जुन हामीले पोजिटिभ छ त यो के भइहाल्छ नेगेटिभ भइहाल्छ, ए माइनस बी प्लस डी, ए प्लस सी माइनस आई बी प्लस डी। तो यसको कन्जुगेट यो भइदियो, यसको कन्जुगेट यो भइदियो। तो दिस इज इक्वल टू, अब माइनस यसलाई हामीले फेरि माइनसले मल्टिप्लाई गरिदिने अनि ए माइनस आइबी प्लस सी माइनस आइडी, दिस इज इक्वल टू जेड कन्जुगेट प्लस डब्लू कन्जुगेट। त हामी के भन्ने हो भने त जेड प्लस डब्लू कन्जुगेट, जेड कन्जुगेट प्लस डब्लू कन्जुगेट, यो एउटा धेरै इम्पोर्टेन्ट रिजल्ट छ। तो इसलिए हामी के भन्न सक्छौं कि कन्जुगेट अफ सम अफ टू complex number is equal to sum of their conjugate, sum of their conjugate। तो यो थर्ड नंबर प्रॉपर्टीज भइदियो। अब यसमा प्रोडक्ट को लागि फोर्थ नंबर प्रॉपर्टीज LHS ZW को कंजुगेट, द कंजुगेट अफ मल्टिप्लिकेशन अफ टू कम्प्लेक्स नंबर। यसमा पनि हामीले Z को भ्यालु अनि W को भ्यालु C प्लस आइडी, यसको कंजुगेट, यसको प्रोडक्ट गर्ने अनि आई स्क्वायर को सट्टामा -1 राख्ने। त्यसबाट हामीले एसी माइनस बीडी यस्तो बाई डिफिनिसनबाट पनि हामी गर्न सक्छौं। डिफिनिसनमा हामी के भन्ने आछौं कि एबी र सीडी को प्रोडक्ट यदि गर्नु पर्यो भने त यसको याद गर्ने तरिका हामीले भनिसकेका छौं कि एसी माइनस बीचमा दिने बीडी, एडी प्लस बीसी। त हामी यस्तै गर्ने एसी माइनस बीडी प्लस आई एडी प्लस बीसी, अथवा मल्टिप्लाई गरिदिने एसी जनरल मल्टिप्लिकेशन एंड टेकिंग कॉमन आई एंड पुट -1 in the place of I square. So we get this results and this is equal to the conjugate sign हामीले दिनुपर्छ। अब यो धन को हटाइदिँदाखेरि मात्रै आई को साइन हाम्रो चेन्ज हुन्छ। त एसी माइनस बीडी माइनस आई एडी प्लस बीसी एंड दिस इज इक्वल टू, अब यसलाई मल्टिप्लाई गरिदिउँ, एसी माइनस बीडी माइनस आई एडी माइनस आई बीसी, यो गरिदियो। एलएचएसबाट आरएचएस हामी निकाल्न गइरहेका छौँ। अथवा यसलाई यस्तो पनि गर्न सक्छौँ हामीले कि यसलाई यहीँसम्म छाडिदिने, आरएचएसबाट पनि हामी गर्न सक्छौँ। त त्यसमा आरएचएसमा पनि यो आइदियो भने त त्यहीसम्म छाडिदिने अनि लेख्ने जेड डब्लू को कन्जुगेट इज इक्वल टू जेड कन्जुगेट डब्लू कन्जुगेट। तर हामीले एलएचएसबाट आरएचएस ल्याइराखेका छौँ। दिस इज इक्वल टू एसी माइनस आईएडी, यो फर्स्ट एंड थर्ड टर्म राखे। त्यसपछि माइनस आईबीसी माइनस बीडीलाई हामीले प्लस आई स्क्वायर बीडी लेख्न सक्छौँ, किनभने त आई स्क्वायर इज इक्वल टू के हुन्छ -1 हुन्छ। त -1 को ठाउँमा हामीले आई स्क्वायर लेखिदिए एंड दिस इज इक्वल टू, यसमा ए कमन लिने फर्स्ट टू मा, त सी माइनस आईडी, यसमा आईबी कमन लिने,
त सी माइनस आइडी, यसमा आइबी कमन आइडी, एन्ड दिस इज इक्वल टू अगेन वी टेकिङ कमन सी माइनस आइडी, वी गेट ए माइनस आइबी या सी माइनस आइडी। तो यो हाम्रो आरएचएस आइसक्यो। दिस इज इक्वल टू जेड कन्जुगेट डब्लु कन्जुगेट। अब हामीले यसलाई यस्तो पनि भन्न सक्छौं, द conjugate of product of two complex number, the conjugate of product of two complex number is equal to the product of their conjugate. That means Z W को conjugate is equal to Z conjugate W conjugate। तो यो एउटा इम्पोर्टेन्ट रिजल्ट हुन्छ। एक्जामिनेसनमा यो सोध्ने गर्छ प्रुफ गर्नको लागि। तो यो चारवटा हामीले प्रोपर्टिज प्रुफ गरिसके। अब 5 नंबर प्रोपर्टिज, जेड कन्जुगेट को कन्जुगेट इज इक्वल टू कम्प्लेक्स नंबर जेड। कुनै पनि कम्प्लेक्स नंबर को कन्जुगेट अगेन कन्जुगेट त्यो कम्प्लेक्स नंबर इटसेल्फ हुन्छ। त्यो हामीलाई प्रुफ गर्नु पर्छ। 5 नंबर, जेड कन्जुगेट को कन्जुगेट इज इक्वल टू, जेड कन्जुगेट मीन्स ए प्लस आई बी को कन्जुगेट एंड एस को कन्जुगेट, एंड दिस इज इक्वल टू यो कन्जुगेट एउटा हटायो भने ए माइनस आई बी, द साइन अफ द टर्म कन्टेनिङ आई चेन्ज, एंड एउटा कन्जुगेट बाँकी बच्यो। एउटा धरको हटायो भने यहाँ माइनस भइदियो। फेरि यो कन्जुगेट हटायो भयो भने ए प्लस आई बी, जो ए प्लस आई बी मीन्स जेड। तो देयरफोर जेड कन्जुगेट को कन्जुगेट इज इक्वल टू जेड। यो एउटा हाम्रो इम्पोर्टेन्ट रिजल्ट फेरि। तो कुनै पनि कम्प्लेक्स नंबर को एनी कम्प्लेक्स नंबर्स द conjugate of complex number is itself complex number। त्यो ध्यान राख्नु। 6 नंबर, जेड कंजुगेट को स्क्वायर इज इक्वल टू, अब जेड कंजुगेट को स्क्वायर ए माइनस आई बी को स्क्वायर, किनकि जेड कंजुगेट इज इक्वल टू ए माइनस आई बी हामी माथि गरिसक्या हो। एंड दिस इज इक्वल टू, यसलाई ए माइनस बी को होल स्क्वायर में तोड्ने। सबैजनालाई थाहा छ कि ए माइनस बी को होल स्क्वायर इज इक्वल टू ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हुन जान्छ। तो ए स्क्वायर माइनस 2iab प्लस आई स्क्वायर बी स्क्वायर हुन्छ। एंड दिस इज इक्वल टू ए स्क्वायर माइनस 2iab, आई स्क्वायर को सट्टा में हमें थाहा छ कि -1 हुन जान्छ। दिस मीन्स द वैल्यू ऑफ आई स्क्वायर इन कम्प्लेक्स नंबर्स, आई स्क्वायर इज इक्वल टू -1, तो माइनस बी स्क्वायर। एंड अरेंज दिस टर्म्स, रियल पार्ट एंड इमेजिनरी पार्ट। तो the term not containing I taking a square minus b square and other term is I 2ab। यसमा पनि हामीले दुईटै गर्न सकिन्छौं, एलएचएस आरएचएस। एलएचएस लाई यहाँसम्म गर्ने, आरएचएस लाई पनि हामीले यहाँसम्म गर्ने, लास्टमा दुवै इक्वल टू भइहाल्छ। बट हामीले के गर्छौं भने कि एलएचएस बाट नै आरएचएस ल्याउँछौं। तो ए स्क्वायर माइनस बी स्क्वायर माइनस आई 2ab। अब यसलाई हामीले रिप्रेजेन्ट अर्को रूपमा लेख्छौं भने तो ए स्क्वायर माइनस बी स्क्वायर यहाँ प्लस 2iab, साइन चेन्ज गरिदियो भने यो के भइहाल्छ त कन्जुगेट भइहाल्छ। किनकि हामीलाई थाहा छ कन्जुगेट को कि साइन चेन्ज गरिदिने कसको, त जसमा आई कन्टेन छ। द
आई को साइन पॉजिटिव छ भने नेगेटिभ गरिदिने, नेगेटिभ छ भने पोजिटिभ गरिदिने। त यहाँ नेगेटिभ कन्जुगेट निकाल्नको लागि यहाँ आई को साइन नेगेटिभ, त नेगेटिभलाई पोजिटिभ गरिदिने, कन्जुगेट राखिदिए हामीले। एन्ड दिस इज इक्वल टु ए स्क्वायर प्लस 2IB माइनस बी स्क्वायर को कन्जुगेट। एंड दिस इज इक्वल टू ए स्क्वायर प्लस 2IAB। अब -1 को सट्टा में हामीले आई स्क्वायर, तो प्लस आई स्क्वायर बी स्क्वायर को कंजुगेट। एंड दिस इज इक्वल टू ए प्लस IB को होल स्क्वायर। ये भइदियो। यसैले हामीले के लेख्छौं, जेड को स्क्वायर को कंजुगेट। तो हामी भन्न सक्छौं कि वी कैन से दैट द स्क्वायर ऑफ द कंजुगेट ऑफ कॉम्प्लेक्स नंबर इज द स्क्वायर ऑफ द कंजुगेट ऑफ कॉम्प्लेक्स नंबर इज द स्क्वायर ऑफ देयर कंजुगेट। यो एउटा रिजल्ट भइदियो। तो वी हैव प्रूव्ड 1 2 3 4 5 एंड 6 छवटा प्रोपर्टीज हामीले प्रूफ गरिसके। नाउ वी आर गोइंग टू प्रूव द लास्ट पॉइंट्स। द प्रोडक्ट ऑफ कॉम्प्लेक्स नंबर एंड देयर कंजुगेट इज ऑलवेज रियल नंबर, नॉट complex number, not imaginary numbers. And the last point 7 number, z conjugate is equal to z be the a plus ib and z their conjugate is a minus ib. And if we product these two complex number using the formula a plus b a minus b, then a square minus b square, so a square minus I square b square, and I square is equal to -1. So we put -1 in the place of I square, we get a square b square. These terms a square plus b square not contain any terms, not contain I. That means the term which is not contain I is the pure real numbers. So यो एउटा रियल नंबर भइदियो। Therefore z conjugate is equal to a real number. यो a छैन, यो के छ भने आर्टिकल को ए भइदियो। ए हामी लेख्छौं। त यो ए र यो ए हामीले नबुझ्ने, कन्फ्युजन छ भन्न हटाइदिने, छाडिदिने, त्यो पनि हुन्छ हाम्रो। यो भइदियो हाम्रो प्रोपर्टीज अफ द कम्प्लेक्स नंबर। तो यसको केही एक्जाम्पल्सहरु हामीले गर्न सकिन्छौं कि कसरी हामीले कन्जुगेट निकाल्ने। यसको a प्लस IB को फर्ममा हामीले लेख्न भनिराखेको हुन्छ, त्यो गर्ने हामीले एक्सरसाइज यसको केही हामीले गरौँ एक्जाम्पल्सहरु। जस्तै 1 नम्बरमा हामीले गरौँ एउटा कि 2 प्लस 3i into 4, यसले हामी यस्तो भन्नु एक्सप्रेस इन a प्लस IB फर्म। यो भेट्यो। यो एक्सरसाइज 11.2 मा छ यस्तो टाइपको क्वेशन्स, फर्स्ट नम्बरमा छ बेसिक मैथमेटिक्स को। त 2 प्लस 3i माइनस 4 माइनस 3i। अब अर्को पनि क्वेशन हुन सक्छ। तो यो 2 प्लस 3i 4 माइनस 3i लाई a प्लस IB को फर्ममा लेख्ने। तो मल्टिप्लाई गरिदिने हामीले। मल्टिप्लाई कसरी गर्ने त त्यो थाहा छ हामीले। 2 4 जा 8 माइनस 3 2 जा 6 प्लस 4 3 जा 12i, अनि यहाँ माइनस 9i स्क्वायर, and this is equal to 8 12i minus 6i plus 6i,
and I put I square is equal to minus 1, the plus 9 and 17 प्लस 6i, यो हाम्रो आंसर भइदियो। तो ए भइदियो यहाँ 17, बी भइदियो 6। तो वी एक्सप्रेस दीज प्रोडक्ट ऑफ द टू कॉम्प्लेक्स नंबर इन द फॉर्म ऑफ ए प्लस आई बी। अब अर्को हामीले एउटा इक्जाम्पल लियो त्यसैको आई बाई 1 प्लस आई, यसलाई ए प्लस आईबीमा कसरी हामी एक्सप्रेस गर्ने। तो यसलाई हामीले यस्तो टाइपको छ भन्ने, डिनोमिनेटरमा छ भन्ने, न्युमरेटर डिनोमिनेटरमा जसमा छ भन्ने। तो एउटा वर्किङ रुल गर्ने यस्तोमा, वर्किङ रुल फर ए प्लस आईबी सी प्लस आईडी, multiplying denominator, numerator and denominator by conjugate gate of denominator, not numerator, conjugate of denominator, that is C plus ID को कंजुगेट गर्ने। सी माइनस आईडी ले तब माथि मल्टिप्लाई गर्ने। अब यहाँ एउटा क्वेश्चन आउन सक्छ कि हामीले डिनोमिनेटरै को कंजुगेट ले तब माथि किन मल्टिप्लाई गर्नु पर्यो। तो यहाँ एउटा कुरा ध्यान राखौं कि ए प्लस आईबी सी प्लस आईडी छ, माथि आई भइदियो भने हामीसँगलाई कुनै अप्ठ्यारो गर्दैन। अप्ठ्यारो गर्ने हो यो आई। अब यो आईलाई हटाउने कसरी हामीले, त हामीले प्रोपर्टी नंबर 7 बाट के थाहा पाएँ कि कुनै पनि कम्प्लेक्स नंबर्स र त्यसको कन्जुगेटले मल्टिप्लाई गरिदियो भने रियल नंबर आउँछ। त त्यसैले यसको कन्जुगेटले मल्टिप्लाई गरिदिन्छौँ हामीले। त यहाँ के भइदियो सी स्क्वायर प्लस डी स्क्वायर, यहाँ त आई आएन, रियल नंबर आइदियो, माथि मात्रै आई आइपुग्यो। तो यो ध्यान राख्ने हामीले कि ए प्लस आईबी यस्तो फर्ममा छ, डिनोमिनेटर न्युमरेटर फर्ममा छ भन्ने अलवेज डिनोमिनेटरको कन्जुगेटले तलमाथि मल्टिप्लाई गरिदियो। त अब यसलाई हामीले गर्न जाउँ, दिस इज इक्वल टु आई 1 प्लस आई, अनि यसको कन्जुगेट के हुन जान्छ त 1 माइनस आई 1 माइनस आई यो भइदियो। and this is equal to I minus I square by I ले मल्टिप्लाई गरिदिए अनि यसको भइदियो 1 माइनस आई स्क्वायर ए प्लस बी ए माइनस बी and this is equal to I square is equal to minus 1 plus 1 by 1 plus 1 and this is equal to I, पहले 1 लेखिदिने 1 प्लस आई बाई 2, तो 1 बाई 2 प्लस आई बाई 2, तो आई माथि भइदियो। तो यो ए प्लस आईबी को फर्ममा भइदियो। तो ए प्लस आईबी को फर्ममा चेन्ज गर्नको लागि हामीले यो रुल्स याद राख्ने कि मल्टिप्लाइङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई द कन्जुगेट अफ डिनोमिनेटर, ओन्ली डिनोमिनेटर। किन गर्ने त हामी भनिसकेँ कि थाहा छ हामीलाई कि डिनोमिनेटरमा रियल नंबर आउनु पर्यो। त कुनै पनि कम्प्लेक्स नंबर र त्यसको कन्जुगेटले मल्टिप्लाई गरिदियो भने रियल नंबर आउँछ। इफ वी मल्टिप्लाई एनी कम्प्लेक्स नंबर विथ दियर कन्जुगेट वी अलवेज गेट द रियल नंबर्स। तो सो डिनोमिनेटर अलवेज कंटेन द रियल नंबर। तो यो ध्यान राख्ने हामीले। अब एउटा हामीले अझ गर्ने, त्यसपछि अर्को एब्सोल्युट भ्यालुमा हामीले गर्ने। रूट अंडर 1 माइनस आई बाई 1 प्लस आई
1 माइनस आई बाई 1 प्लस आई बाई ए प्लस आईबी को फर्ममा एक्सप्रेस गर्नुपर्ने। त दिस इज इक्वल टु यहाँ पनि हामीले के गर्नुपर्छ त कन्जुगेटले मल्टिप्लाई गर्ने। ध्यान राख्ने यही वर्किङ रुल हामीले याद राख्नुपर्ने हो। डिनोमिनेटर नुमरेटर छ भने डिनोमिनेटरको कन्जुगेट, यसको जुन जस्तो स्थितिमा छ, अन्डर रुटमा छ भने अन्डर रुटमा नै गर्ने, बाहिर छ भने बाहिर गर्ने। बट हेयर अंडर रूट छ तो 1 माइनस आई बाई 1 प्लस आई इंटू 1 माइनस आई बाई 1 माइनस आई, ये रूट को भित्रै में गर्ने हामीले। एंड दिस इज इक्वल टू 1 माइनस आई को होल स्क्वायर बाई 1 माइनस आई स्क्वायर। अब यहाँ स्टुडेन्टहरु के गर्छ, जेनरली त्यो मिस्टेक गर्छ। स्टुडेन्टले के भनिरहेछ कि 1 माइनस आई को होल स्क्वायरलाई फेरि के गर्छ त ए माइनस बी को फर्ममा यसलाई एक्सपेन्ड गरिदिन्छ। त्यो गर्दा हामीलाई के हुन्छ भने कि जुन रिजल्ट चाहिएको छ त्यो रिजल्ट आउँदैन। त त्यसलाई एक्सपेन्ड नगर्ने, यो अलिकति हामीले दिमागलाई स्टर्म गर्ने। यहाँ अलिकति यो स्टेरिक साइन दिमाग में लगाइदिने कि हैन, यहाँ हामीलाई ए माइनस बी को होल स्क्वायर चाहिँ नलगाउने। वी कैन नॉट एक्सपेंड यूजिंग द ए माइनस बी को होल स्क्वायर। हामीले जुन रिजल्ट ल्याउन गइराखेका छु त्यो रिजल्ट आउँदैन। हामीले त के गर्ने, यहाँ रूट 1 माइनस आई को स्क्वायर, यहाँ के भइदियो आई स्क्वायर इज इक्वल टू -1 तो 1 प्लस 1 रूट अंडर 1 माइनस आई को स्क्वायर बाई 2। अब यो रूटलाई हामीले हटाइदिने। त अब यसलाई हामीले रिमूव गर्छौं यो रूटलाई, तो वी गेट 1 बाई आई बाई रूट 2, तो 1 बाई रूट 2 माइनस आई बाई रूट 2। यो भइदियो हाम्रो ए माइनस आई बी को फर्म। हेयर ए इज इक्वल टू 1 बाई रूट 2 एंड बी इज इक्वल टू -1 बाई रूट 2। तो यहाँ ध्यान राख्ने स्टुडेन्ट्सहरु, यहाँ हामीले एक्सपेन्ड नगर्ने, यसलाई ए माइनस बी को होल स्क्वायर नगर्ने, नत्र हामी धेरै अप्ठ्यारोमा पर्छौं। रिजल्ट जो चाहिएको रिजल्ट छ त्यो आउँदैन, त्यो हामीले ध्यान राख्ने। त यो भइदियो कन्जुगेट को हामीले। अब कन्जुगेट को गरिसकेपछि अब यसै च्याप्टर्स में हाम्रो छ एउटा एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नंबर। त नाउ we are going to describe, we are going to define the absolute value of complex number. The absolute value of complex number कसरी हामीले डिफाइन गर्ने। Absolute value of complex number। Absolute value of complex number के छ? रियल नंबर को एब्सोल्युट भ्यालु त हामीलाई थाहा छ, हामीले सेट थ्योरी में पढ्या हो। रियल नंबर को एब्सोल्युट भ्यालु, एब्सोल्युट भ्यालु अफ रियल नंबर इज इक्वल टू इफ x बिलोंग टू आर रियल नंबर, देन एब्सोल्युट भ्यालु ऑफ x इज x if x is greater or equal to 0 minus x if x is less than 0. But we are going to define the absolute value of complex number. Complex number को absolute value कसरी define हामीले गर्ने? त यसलाई राम्रोसँग बुझ्नको लागि फेरि हामीले जुन कन्जुगेट च्याप्टर्स मा हामीले जुन फिगर बनाएको त्यो फिगरबाट एकचोटी बुझौं हामीले। x एक्सिस y एक्सिस यहाँ थियो z इज इक्वल टू a प्लस ib, a कमा b, a कमा b। अब यहाँ इसको भाई दो z कंजुगेट a कमा माइनस b, ये ओरिजिन भाई दिया। अब यहाँ देखिए यहाँ सम्म को डिस्टेंस
यो भइदियो ए डिस्टेंस, यो भइदियो बी डिस्टेंस। तो यो जुन डिस्टेंस हुन्छ यो डिस्टेंस भइहाल्छ हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर। अनि यो डिस्टेंस यदि हामीले गर्यो भने तो यो के भइहाल्छ ए स्क्वायर प्लस बी स्क्वायर, यो पनि हुन जान्छ। किन त ए स्क्वायर प्लस माइनस बी स्क्वायर हुन्छ यो। तो दिस इज इक्वल टू ए स्क्वायर माइनस बी को होल स्क्वायर पनि के हुन्छ प्लस ए बी स्क्वायर हुन्छ। तो यो डिस्टेंस भइदियो ए स्क्वायर प्लस बी स्क्वायर, यो डिस्टेंस माइनस बी। तो यो जुन डिस्टेंस छ ओरिजिन देखि जुन पॉइंट रिप्रेजेंट गर्छ कम्प्लेक्स नंबर त्यसलाई भन्छौँ हामीले एब्सोल्युट भ्यालु। एब्सोल्युट भ्यालु यहाँ पनि रियल नंबरमा पनि यस्तै हामीले भन्ने गरे हो कि ओरिजिन देखि पॉइंट एक्स सम्म को जुन डिस्टेंस छ त्यसलाई हामीले एब्सोल्युट भ्यालु भन्छौँ। त यस्तै यो पनि डिस्टेंस भइदियो ओरिजिन देखि कम्प्लेक्स नंबर जेड को डिस्टेंस लाई एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नंबर। बट वी नो दैट द डिस्टेंस ऑलवेज इन रियल नंबर, नन नेगेटिव रियल नंबर्स। नन नेगेटिभ रियल नंबर सुन्दाखेरि केही विद्यार्थीलाई अब ठ्याबो लाग्छ कि नन नेगेटिभ भन्दा त राम्रो हुन्थ्यो पोजिटिभ भनिदिए हुन्थ्यो, किन सरले नन नेगेटिभ भन्नुभयो? त पोजिटिभ मिन्स के हुन्छ भने कि एक्स यदि पोजिटिभ छ भने त पोजिटिभको लागि ग्रेटर देन 0 हामी भन्छौँ, एक्स इज ग्रेटर देन 0, यो पोजिटिभ भइदियो। नन नेगेटिभ भन्छौ भने त ग्रेटर अर इक्वल टू 0 हुन्छ, यो नन नेगेटिभ हुन्छ। यो नन नेगेटिभ हुन जान्छ, त्यसैले हामी भन्छौँ नन नेगेटिभ, किनकि यो पोइन्ट एक्स छ यही छ हाम्रो। त यही पोइन्ट को डिस्टेंस कति हुन्छ यहाँ ओरिजिनमा हामीले भन्नु यो पोइन्ट भइदियो 0 छ भन्ने, तो यसको 0 को ओरिजिन देखि ओरिजिन सम्म को डिस्टेंस के हुन जान्छ, 0 देखि 0 सम्म को डिस्टेंस के हुन्छ, तो त्यसैले 0 हुन्छ। तो 0 लाई हामीले नन नेगेटिभ को रूपमा लेख्छौँ यहाँ। तो त्यसैले डिफाइन गर्दाखेरि हामीले एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नंबर अलवेज नन नेगेटिभ नंबर। The absolute value of complex number is always non-negative number. So how we defined the absolute value of complex number? The definitions में हम ले जाओ कि let z is equal to a plus ib be any complex number. Any complex number. The non-negative real number root under a square plus b square is called absolute value of z. It is denoted by यो z को धरको यो दुईटा हामीले गर्ने। It is also modulus. It is also say modulus of z. और सिंपली मोड z पनि हामी गर्छौँ। मोड z मीन्स मोडुलस अफ z। तो यो एब्सोल्युट भ्यालु हाम्रो के भइदियो त a स्क्वायर प्लस b स्क्वायर को रूट अफ। त देयरफोर यसलाई यस्तो भन्न हामी सक्छौँ कि इफ z इज इक्वल टू a प्लस ib then modulus of z is equal to a square plus b square को रूट ओभर। याद गर्नको लागि हामीले स्क्वायर रूट
आणि यसको अंडर में के गवनी ए मीन्स रियल पार्ट ऑफ जेड प्लस इमेजिनरी पार्ट ऑफ जेड होल स्क्वायर यो भइदियो हाम्रो एब्सोल्युट भ्यालु अफ रियल नंबर एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नंबर जेड। यहाँ स्टुडेन्टलाई फेरि के गर्छ त कन्फ्युज हुन्छ धेरै थोरै पर्सेन्टेज स्टुडेन्टको कि यहाँ ए दिए हामीले ए स्क्वायर बी मात्रै छ बी आई को स्क्वायर छैन आई को स्क्वायर दियो भने माइनस भइहाल्छ यहाँ यो ध्यान राख्ने हामीले आई नदिने हामीले देखाइसकेका छौँ कि कसरी यो ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ त्यो कुरा त यो ध्यान राख्ने रियल पार्ट मात्रै हामीले दिने ए स्क्वायर बी स्क्वायर को रूट ओभर बी द एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नंबर ए प्लस आई बी आई स्क्वायर नदिने यो एकदम ध्यान राख्ने स्टुडेन्ट्सहरू ए स्क्वायर प्लस आई स्क्वायर बी स्क्वायर लेख्नु हुँदैन आई स्क्वायर दियो भने माइनस भइहाल्छ यहाँ एकदम ध्यान राख्नु पर्ने हो के स्टुडेन्टले आई स्क्वायर बी स्क्वायर लेखिदिन्छ त्यो नदिने हामी द रियल पार्ट अफ जेड को स्क्वायर प्लस इमेजिनरी पार्ट अफ जेड को स्क्वायर यसको केही प्रोपर्टिज हामीले गरिहाल्नु प्रोपर्टिज अफ द एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नंबर त प्रोपर्टिज गर्नको लागि properties of absolute value of complex number one number if Z and W be two complex number वन यहाँ देखो देन जेड डब्ल्यू को एब्सोल्यूट वैल्यू इज इक्वल टू जेड को एब्सोल्यूट वैल्यू डब्ल्यू को एब्सोल्यूट टू नंबर में जेड बाय डब्ल्यू को एब्सोल्यूट वैल्यू इज इक्वल टू एब्सोल्यूट वैल्यू ऑफ जेड एब्सोल्यूट वैल्यू ऑफ डब्ल्यू थर्ड नंबर रियल पार्ट ऑफ जेड is less or equal to modulus of z imaginary part of z is less or equal to modulus of z फोर नंबर z को कंजुगेट इज इक्वल टू modulus of z स्क्वायर z कंजुगेट इज इक्वल टू मोडुलस अफ जेड स्क्वायर हामीले यो तीन चारवटा प्रोपर्टिज गरौँ धेरै नगरौँ काम लाग्ने यतिकै हो त्यसमा पनि यो दुईटा प्रोपर्टिज धेरै इम्पोर्टेन्ट प्रोपर्टिज जो सोध्ने गर्छ एक्जामिनेसन्समा प्रोपर्टिजको द एब्सोल्युट भ्यालु अफ प्रोडक्ट अफ द टू कम्प्लेक्स नम्बर इज द प्रोडक्ट अफ दियर एब्सोल्युट भ्यालुज तो अब हामीले यो दुईटा प्रोपर्टिज जहाँसम्म हुन्छ हामीले यो चारवटा प्रोपर्टिज प्रुफ गरौँ प्रोपर्टिज हामीले यहाँ प्रुफ वन नंबर गर्नुभन्दा पहिले यहाँ हामीले लेट जेड इज इक्वल टू ए प्लस आई बी एंड डब्ल्यू इज इक्वल टू सी प्लस आई डी तो एब्सोल्यूट वैल्यू ऑफ जेड इज इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर को रूट ओवर एब्सोल्यूट वैल्यू ऑफ डब्ल्यू इज इक्वल टू सी स्क्वायर प्लस डी स्क्वायर को रूट ओवर रियल पार्ट ऑफ जेड इज इक्वल टू ए एंड इमेजिनरी पार्ट ऑफ जेड इज इक्वल टू बी तो वन नंबर में हामीले प्रूफ को मोडुलस सॉरी एब्सोल्यूट वैल्यू ऑफ जेड एंड डब्ल्यू एब्सोल्यूट वैल्यू ऑफ जेड को वैल्यू रखने ए प्लस आई बी सी प्लस आई डी एंड दिस इज इक्वल टू
प्रोडक्ट गरिदिने एसी माइनस बीडी प्लस आई एडी प्लस बीसी आई स्क्वायरको सट्टामा -1 राख्ने अनि यो हुन जान्छ। हामीले यहाँ के गर्ने भने कि ए प्लस आईबी को फर्ममा एक्सप्रेस गरिदिए, चेन्ज गरिदिए। अब यसको गर्दाखेरि रियल पार्ट इमेजिनरी पार्ट तो एब्सोल्युट भ्यालु यो दुईटा धरको साइडको हटायो भने एब्सोल्युट भ्यालु के हुन जान्छ रुट अन्डर एसी माइनस बीडी को होल स्क्वायर एडी प्लस बीसी को होल स्क्वायर अनि यसको सिम्प्लिफाई गरिदिने रुट अन्डर ए स्क्वायर सी स्क्वायर 2acbd प्लस बी स्क्वायर डी स्क्वायर प्लस ए स्क्वायर डी स्क्वायर प्लस 2adbc प्लस बी स्क्वायर सी स्क्वायर you cancel and this is equal to a square c square a square d square में a square कॉमन भी नहीं तो c स्क्वायर प्लस डी स्क्वायर बी स्क्वायर डी स्क्वायर बी स्क्वायर सी स्क्वायर में बी स्क्वायर कॉमन भी नहीं तो c स्क्वायर प्लस डी स्क्वायर एंड दिस इज इक्वल टू रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर आ सी स्क्वायर प्लस डी स्क्वायर। तो यो रिजल्ट हामीले ल्याइसकेपछि अब लास्टमा हामी आइसकेका छौँ यसको जेड डब्लू को कन्जुगेट इज इक्वल टू रूट अंडर ए स्क्वायर प्लस बी स्क्वायर and root under c square plus d square and this is equal to modulus of z modulus of w। तो यो एउटा रिजल्ट भइदियो हाम्रो modulus of z w is equal to modulus of z into modulus of w। properties 2 इसको z डब्लू यसमा पनि हामीले ए प्लस आईबी सी प्लस आईडी मोडुलस फेरि हामी वर्किङ रुलको कुरा गर्ने कि यसलाई यदि डिनोमिनेटर नुमेरेटर छ भन्ने यहाँ ए प्लस आईबी सी प्लस आईडी यहाँ डिनोमिनेटर नुमेरेटर छ त कन्जुगेट अफ द डिनोमिनेटरले मल्टिप्लाई गरिदिने C minus ID C minus ID and this is equal to यसलाई मल्टिप्लाई गरिदिने त AC मल्टिप्लाई गर्ने AC माइनस IAD प्लस IBC माइनस I स्क्वायर BD त I स्क्वायरलाई -1 राख्दाखेरि प्लस हुन जान्छ तो AC प्लस BD अनि माइनस I कॉमन भी भने AD माइनस BC अब बाई C स्क्वायर प्लस D स्क्वायर को एब्सोल्युट है। अब यहाँ पनि ए माइनस ए प्लस आईबी को फर्म आइसक्यो एब्सोल्युट भ्यालु हटाइदियो भने त यो सी स्क्वायर प्लस डी स्क्वायर अलवेज हाम्रो के हुन्छ त पोजिटिभ। अब यसलाई रुट अन्डर एसी प्लस बीडी को होल स्क्वायर प्लस एडी माइनस बीसी को होल स्क्वायर यहाँ माइनस एडी माइनस बीसी को होल स्क्वायर तो यो माइनस प्लस भइहाल्छ यो ध्यान राख्नु। अब यसलाई पनि सिम्प्लिफाई गर्यो भने त हामी के भन्छौँ रुट ए स्क्वायर प्लस बी स्क्वायर
रूट सी स्क्वायर प्लस डी स्क्वायर आउँछ एन्ड दिस इज इक्वल टू रूट ए स्क्वायर प्लस बी स्क्वायर। तब यो दुईटा रूट भइसक्यो, एउटा रूट हटाइदिने सी स्क्वायर प्लस डी स्क्वायर। त यहाँ भइदियो मोडुलस अफ जेड मोडुलस अफ डब्लु। त यो पनि हामीले गर्न सक्छौँ। एउटा मोडुलस अफ जेड बाई डब्लु इज इक्वल टू इफ डब्लु इज नट इक्वल टू 0, यो कन्डिसनल भइदियो, डब्लु चाहिँ 0 हुनु हुँदैन। अल्टरनेटिभली यसलाई यस्तो पनि गरिन्छ कि जेड इज इक्वल टू जेड बाई डब्लु इन्टु डब्लु इज इक्वल टू जेड, टेकिङ एब्सोल्युट भ्यालु बोथ साइड, जेड डब्लु इज इक्वल टू जेड। अब यहाँ प्रोपर्टी जुन छ यसैको 1 नंबर लगाइदिने, प्रोडक्टमा छुट्याइदिने डब्लु, अनि हामी भन्न सक्छौँ जेड बाई डब्लु इज इक्वल टू मोडुलस अफ जेड बाई मोडुलस अफ डब्लु। त यो पनि भइदियो सानो। लास्टमा हामीले यो पनि अल्टरनेटिभ युज गर्न सकिन्छौँ बुझ्नको लागि। अनि थर्ड नंबर प्रोपर्टी जब रियल पार्ट ऑफ z is lesser equal to modulus of z. Here z is equal to a plus ib. The modulus of z is equal to a square plus b square को रूट ओवर यो छ। तो a square plus b square always greater than a square. If b is equal to 0, then they are equal to a square is equal to a square. So we have a square lesser equal to a square plus b square. So a is equal to, taking positive sign only, a square plus b square. So a means real part of z, lesser equal to मोडुलस अफ जेड। तो यो हामीले ल्याउनु पर्ने, मात्रै यो युज हुन्छ हाम्रो ट्रायंगल इनइक्वालिटीहरु प्रुफ गर्दाखेरि यो हामीलाई चाहिन्छ। रियल पार्ट अफ जेड लेसर इक्वल टू मोडुलस अफ जेड। सिमिलरली हामीले यो पनि गर्न सक्छौं बी स्क्वायर लेसर इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर, टेकिङ पोजिटिभ साइन ए स्क्वायर प्लस बी स्क्वायर। The imaginary part of z lesser equal to a square plus b square is equal to modulus of z. The imaginary part of z is lesser equal to modulus of z. And the last properties, 4 number properties. 4th number properties is product of z and z conjugate, the a plus ib, a minus ib, a square plus b square. So we can retain as this. And this is equal to modulus of z को square. So therefore product of complex number its conjugate is equal to a square of the absolute value of complex number. तो यो 4वटा प्रोपर्टी हामीलाई ध्यानमा राख्नु पर्ने हो एब्सोल्युट भ्यालु को। अब एब्सोल्युट भ्यालु को प्रोपर्टीज भइसकेपछि अब हामीलाई प्रुफ गर्नुपर्छ ट्रायंगल इनइक्वालिटी। ट्रायंगल इनइक्वालिटी अब हामीले नेक्स्ट क्लासमा गर्ने। ल थ्यांक यू।